शर्माद्वारा पदबाट राजीनामा, आफूले कुनै गल्ती नगरेको दाबी गर्दै छानबिन समितिलाई सहयोग गर्न राजीनामा दिएको स्पष्टीकरण, संसदद्वारा विशेष समिति गठन। बैंकको ब्याज तिर्न नसक्ने अवस्थामा पुगेको भन्दै कर्जाको पुनः तालिकीकरण गर्ने व्यवस्था गर्न अटोमोबाइल व्यवसायीको माग, अटो क्षेत्रलाई चुरोट रक्सीको क्याटेगोरीमा राखेको गुनासो। र आगामी मङ्सिर 2 गते एकै चरणमा संघ र प्रदेशको निर्वाचन गर्न निर्वाचन आयोगद्वारा प्रधानमन्त्रीसँग परामर्श, निर्वाचनका लागि 10 अर्ब रुपैयाँ बजेट माग। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुभएको छ। आगामी आर्थिक वर्षको बजेट निर्माणको समयमा अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिको प्रवेश गराई करको दर हेरफेर गराएको आरोपबारे छानबिन गर्न संसदले संसदीय विशेष समिति गठन गरे लगतै शर्माले राजीनामा दिनुभएको हो। बुधबार प्रमुख प्रतिपक्षीको बहिष्कारका बीच प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै अर्थमन्त्री शर्माले आफू विरुद्ध संसदीय विशेष छानबिन समिति गठन भएकोमा धन्यवाद दिँदै छानबिन समितिलाई सहयोग गर्न राजीनामा दिएको घोषणा गर्नुभयो। देशको राष्ट्रियताको, राष्ट्रको, जनताको पक्षमा उभिएर निरन्तर सङ्घर्षबाट अगाडि बढिरहेको एउटा व्यक्तिमाथि अनावश्यक झुट्टा लान्छनाहरू, आरोपहरू जो लगाइएको छ, त्यसको म आफ्नो तर्फबाट त्यसलाई अस्वीकार गर्दछु, खारेज गर्दछु। छानबिन समितिले गर्ने काममा मेरो पूर्ण सहयोग हुनेछ, मेरो पूर्ण सहयोग हुनेछ। छानबिन समितिलाई म सहयोग गर्नेछु र यस्ता छानबिन समितिहरूभन्दा विगतमा मन्त्री कायम भएरै छानबिन भएका पनि तथ्यहरू छन् सम्माननीय सभामुख महोदय, तर म त्यो चाहँदैन। म छानबिन समिति बनाउने कुरा आज मात्रै आएर भयो। यो छानबिन समिति बनाउने कुरा मेरो कुरा थिएन, मैले व्यक्तिगत रूपमा गर्न सक्ने कुरा थिएन। आज सरकार र सम्माननीय सभामुखज्यूको पहलमा जो समिति भएको छ यसलाई मैले स्वागत गर्छु, धन्यवाद दिन्छु र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। अर्थमन्त्री शर्मामाथि बजेट घोषणाको अघिल्लो रात जेठ 14 गते अनधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दर हेरफेर गरेको साथै प्रमाणका रूपमा रहेको सीसीटीभी फुटेज मन्त्रालयका उच्च अधिकारीकै मिलोमतोमा डिलिट गराएको आरोप समेत लागेको छ। बैठकमा अर्थमन्त्री शर्माले भने आफूले बजेट निर्माणमा कुनै गल्ती नगरेको दावी गर्नुभएको छ। विगतमा अर्थमन्त्रीमाथि प्रश्न उठेर छानबिन हुँदा राजीनामा नदिएको भन्दै उहाँले आफूले गल्ती नगरेको, बरु जनताको आवाजलाई सम्मान गर्दै राजीनामा दिएको बताउनुभयो। सम्बोधनका क्रममा शर्माले बजेट निर्माणमा कुनै त्रुटि नभएको जिकिर गर्दै तोकिएका आधिकारिक व्यक्तिहरू मार्फत बजेट निर्माण गरेको दावी समेत गर्नुभयो। उहाँले करको दर हेरफेर गर्न मन्त्रालयका कर्मचारीहरूलाई नीतिगत निर्देशन गरेको बताउनुभयो। मैले बजेट निर्माण गर्दा कुनै पनि त्रुटि गरेको छैन। स्थापित मान्यता, विधि र पद्धतिका आधारमा तोकिएका आधिकारिक व्यक्तिहरू मार्फत बजेट निर्माण भएको छ। यो सच्चाइलाई कसैले पनि अर्को झुटा साबित गर्न सक्दैन। करको दर रेट हेरफेर गर्ने सन्दर्भमा मैले सचिव, 2वटा सचिवहरू हुन्छ अर्थ मन्त्रालय, 2वटा सचिव र 2वटा डिजीहरूलाई नीतिगत निर्देशन गरेको छु।
अर्थमन्त्री शर्माले आफूलाई लगाइएको आरोप राजनीतिक पूर्वाग्रहको पराकाष्ठा भएको आरोप पनि लगाउनु भएको छ। यसअघि बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले अर्थमन्त्री शर्माले अर्थमन्त्रीको रूपमा संसदमा बोल्ने नैतिक हैसियत नराख्ने भन्दै कि राजीनामा दिन वा बर्खास्त गर्न माग गरेका थिए। बजेट निर्माणका क्रममा करको दर हेरफेरमा अनधिकृत व्यक्ति संलग्न बारे बैठकले संसदीय छानबिन विशेष समिति गठन गरे लगत्तै सभामुख अग्निप्रसाद सापकोटाले अर्थमन्त्री शर्मालाई बोल्न समय दिएपछि उठेर विरोध गर्ने क्रममा एमालेका सांसद योगेश भट्टराईले बोल्न समय माग गर्दै यस्तो बताउनु भएको थियो। उहाँले विषयलाई पटक पटक उठाएको स्मरण गराउँदै पछिल्लो समयमा सत्तारूढ दलले समेत यस विषयलाई उठाएको भन्दै राजीनामा वा बर्खास्त गर्न माग गर्नुभयो। आज सभामुखज्यूको विशेष सक्रियतामा यो संसदीय छानबिन समिति गठन भएको छ। म हाम्रो दलको तर्फबाट यसमा सबभन्दा पहिले धन्यवाद भन्न चाहन्छु। सभामुखज्यूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तर सभामुख महोदय, यहाँले जुन महत्त्वपूर्ण काम आज गर्नुभयो, इतिहासले यहाँलाई पक्कै पनि पुरस्कृत गर्ने नै छ यसमा। तर यहाँले लगत्तै फेरि अर्थमन्त्रीज्यूलाई मन्तव्यको निम्ति जुन बोलाउँदै हुनुहुन्छ, यसप्रति हाम्रो गम्भीर चासो छ, हाम्रो गम्भीर यसमा विमति छ। र नेकपा एमाले भन्दै आएको छ, यो गरिमामय संसदमा उहाँले अर्थमन्त्रीको हिसाबले बोल्ने कुनै नैतिक अधिकार अब उहाँसँग छैन। यो नेकपा एमालेको दृष्टिकोण हो। सभामुख महोदय, उहाँमाथि यो कुनै आरोप मात्रै होइन, यो छानबिन समिति जुन संसदीय समिति बनेको छ, यो संसदीय समितिले उहाँको दोष छ कि छैन भनेर छान्ने होइन। सभामुख महोदय, उहाँ स्वतः दोषी प्रमाणित हुनुहुन्छ। यो संसदीय समितिले त उहाँको दोषमाथि के कारबाही गर्ने हो, जस्तै मुलुकको अपराध संहिता त्यो आकर्षित भएको छ, साइबर ऐन आकर्षित भएको छ, सीसीटीभी फुटेज सम्बन्धी व्यवस्थापन गर्ने जुन कार्य निर्देशन छ त्यो उल्लङ्घन भएको छ। त्यसमाथि उहाँमाथि कारबाही गर्ने यी तमाम कानुनी आधारहरू विद्यमान छन्। सभामुख महोदय, त्यसकारणले उहाँ कारबाहीको भागीदार हुनुहुन्छ। यति गम्भीर नैतिक प्रश्न उठिसकेको अर्थमन्त्रीले अब यो राष्ट्रमा अर्थमन्त्रीको रूपमा सम्बोधन गर्ने कुनै नैतिक अधिकार छैन। म फेरि त्यो पनि भन्न चाहन्छु। अब अर्थमन्त्रीको रूपमा होइन, हामी चाहन्छौँ उहाँले राजीनामा दिनुहोस्। राजीनामा दिइसकेपछि पनि उहाँले यो गरिमामय संसदमा बोल्न पाउनुहुन्छ। त्यसपछि उहाँको भाषण हामी सुन्न तयार छौँ। प्रधानमन्त्रीले उहाँलाई बर्खास्त गर्नुहोस्, त्यसपछि उहाँको भाषण हामी सुन्न तयार छौँ। निर्धारित समयभन्दा झन्डै 5 घण्टा ढिलो गरी सुरु गरेको बैठकले बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति प्रवेश गराइएको र करको दर हेरफेर गरेको विषय छानबिनका लागि संसदीय विशेष समिति गठन गरेको थियो। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले 11 सदस्यीय विशेष समिति गठन गरेको जानकारी गराउनुभयो। समितिले बजेटमा करका दर हेरफेर गर्ने सम्बन्धमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषय छानबिन गरी 10 दिनभित्र प्रतिनिधि सभामा पेश गर्नुपर्ने बैठकमा सभामुख सापकोटाले जानकारी गराउनुभयो। समितिको कार्यक्षेत्र आर्थिक वर्ष 2079-80 को आर्थिक विधेयक 2079 करका दरहरू हेरफेर गर्ने सम्बन्धमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषय सार्वजनिक सञ्चार माध्यमहरूमा प्रकाशन भएको र सो विषयलाई लिएर मान्य सदस्यहरूबाट समेत सदनमा कुरा उठाइएको सम्बन्धमा सत्य तथ्य छानबिन गरी सुझावसहितको प्रतिवेदन तयार गरी सभा समक्ष पेश गर्ने समितिको कार्यविधि प्रचलित कानुनको अधीनमा रही समिति आफैले सभापतिको चयन एवं आफ्नो कार्यविधि व्यवस्थित गर्न सक्नेछ। समितिले आवश्यक देखेमा सम्बन्धित अन्य व्यक्तिको सहयोग लिन सक्नेछ। समितिको कार्यविधि कार्य प्रारम्भ गरेको मितिले 10 दिनसम्मको लागि हुनेछ। मान्य सदस्यहरू उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सहमति जनाइदिन हुन अनुरोध गर्दछु।
उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। बजेट प्रकरणमा विवाद भएपछि बुधबार प्रतिनिधि सभाको बैठक प्रभावित भएको थियो। बिहान 11 बजेका लागि बोलाएको बैठक दिउँसो 4 बजे मात्रै सुरु भएको थियो। शर्मा गत वर्षको असार अन्तिममा अर्थमन्त्रीमा नियुक्त हुनुभएको हो। तत्कालीन समयमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी पाउँदा मुलुकभित्र रहेको लोडसेडिङ अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रशंसा बटुलेको शर्माले यसपटक भने विवादित बन्दै पदबाट राजीनामा दिनु परेको छ। प्रतिनिधि सभा बैठकमा गणपूरक संख्या नपुगेका कारण मन्त्रीको प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन सकेन। प्रतिनिधि सभाको बुधबारको बैठकमा गणपूरक संख्या नपुगेका कारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले प्रस्ताव गर्नुभएको औषधि तेस्रो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन नसकेको हो। प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन संसदको गणपूरक संख्या 69 जना हुनुपर्नेमा प्रतिनिधि सभा सदस्यहरूको संख्या 65 जना मात्र रहेकाले प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन नसकेको सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। संसदीय समितिले संघीयता कार्यान्वयनको सम्बन्धमा सरकार जिम्मेवार नभएको निष्कर्ष निकालेको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघीयता सम्बन्धी आफैले तय गरेको रोडम्याप अनुसार समेत नहिँडेको भन्दै असन्तुष्टि समेत जनाएको छ। आफैले बनाएको संघीयता सम्बन्धी 29 बुँदे रोडम्याप समेत कार्यान्वयनमा सरकार र सरकारका मन्त्रीहरू जिम्मेवार नभएको पाइएको समितिका संयोजक खिमलाल देवकोटाले बताउनुभयो। उहाँले प्रधानमन्त्रीको अध्यक्षतामा बसेको अन्तर प्रदेश परिषद बैठकले निर्णय गरेको सो संघीयता सम्बन्धी रोडम्याप समितिले पटक पटक निर्देशन दिँदा पनि किन कार्यान्वयनमा नल्याएको भन्दै सरकारलाई प्रश्न गर्नुभयो। समितिले सरकारका मन्त्रीहरू नै संघीयताको कार्यान्वयन गर्न जिम्मेवार नभएको उल्लेख गर्दै संविधान र कानुनले किटान गरेको व्यवस्थाप्रति जिम्मेवार हुन पनि सचेत गराएको छ। यो कुराहरू बुझ्नुभयो नि तपाईँले, त्यसकारण हामी छैन कि त्यसकारण यो मन्त्रीहरू पनि अलिकति संसदप्रति जवाफदेही हुनुपर्ने, सचिवहरू पनि कम्तीमा त्यो कतिपय होइन संसदलाई वास्तवमा एकदमै नेग्लेक्ट गरेको देख्यौँ कि त्यसकारण यो पाटो पनि महत्त्वपूर्ण हो। यो मिडिया तपाईँहरूको सहयोग चाहिँ एकदमै हामीले देखाएको छौँ। त्यसकारण त्यो गरेका छन् त्यो तपाईँलाई कार्यविधान नियमावली अनुसारको तपाईँले काम गर्नुभएको छ कि छैन भनेर हामीले हाम्रो टिवारसँग सम्बन्धित विशेष गरेर राजनीतिक संहिता, प्रशासनिक संहिता, वित्तीय संहिता हाम्रो जुन टिवार हो इभन कानुनको कुराहरूमा त्यो भित्र तपाईँहरूले हामीले त्यहाँ संहिता जोडेका छैनौँ। कतिपय हामी कतिपय प्रश्न गर्दाखेरि संहिता लेखेकै छैन होला कतै ठाउँ, तर हामीले त्यो भित्र तपाईँले प्रशासनिक भित्रमा के काम गर्नुभयो, वित्तभित्रमा के काम भएको छ, कहाँनिर समस्या छ, सरकार तहर बिचमा त्यसरी प्रश्न गरेका छौँ कि होइन। संहिताको बुझाइमा प्रधानमन्त्री कार्यालयको बुझाइ के छ, प्रदेशको बुझाइ के छ भनेर त्यो पनि प्रश्न गरेका छौँ। समितिले अन्तर सरकारी वित्त परिषदको बैठक समेत नबसेर सरकारले सङ्घ, प्रदेश र स्थानीय तहको वित्तीय व्यवस्थापनका विषयमा आवश्यक व्यवस्था गर्न नसकेको, स्थानीय तहमा निजामती कर्मचारी सेवा व्यवस्थापनको कामलाई अघि बढाउन नचाहेको, सङ्घ, प्रदेश र स्थानीय तहमा संविधान र कानुन विपरीत जथाभावी बजेट विनियोजन गरेको भन्दै तत्काल त्यसलाई सच्याउन पनि सरकारलाई निर्देशन दिएको छ। समितिका संयोजक देवकोटाले संविधान र कानुन अनुसार 2075 साल फागुन मसान्तभित्र निजामती कर्मचारी सम्बन्धी ऐन फाइनल गर्ने निर्णय कार्यान्वयनका लागि दिएको निर्देशन पनि सरकारले हालसम्म कार्यान्वयन नगरेकोमा आपत्ति जनाउनुभयो। जथाभावी बजेटिङ गर्ने, जथाभावी साना योजनामा गर्ने होइन, कर्मचारीहरू जथाभावी उ गर्ने, कम्तीमा हामीले भन्यौँ यहाँ सङ्घीय मामिला मन्त्रालय निमित्त किन धेरै राखेको होइन, हामीले यहाँ प्रश्न गरेका छौँ। उहाँले हामीले संशोधन गऱ्यौँ, यहाँ समिति यहाँ बोलाएर पनि गराएको छौँ। त्यसलाई होइन। अनि हिजो चाहिँ सिंहको गाविसलाई चाहिँ वडा बनाउने अनि वडा सचिव तपाईँले दिनु पर्दैन, अनि निमित्त मात्रै पठाउने, सिंहदरबारमा कर्मचारी मात्रै थुपार्ने, धेरै इन्स्टिट्युसन नबनाउनु छ अब होइन। वर्कलोड चाहिँ संविधानले चाहिँ वर्कलोड चाहिँ तल पठाएको छ, कार्य जिम्मेवारी तल पठाएको छ। अनि तपाईँ इन्स्टिट्युसनहरू अझै माथि थप्ने, यो थप्ने काम बन्द गर्नुहोस् भनेको छौँ हामी। मुख्य सचिवलाई पनि भनेका छौँ, सङ्घीय मामिला मन्त्रालय उसलाई पनि भनेका छौँ हामीले। त्यसकारण वित्तीय संहिताको जुन भन्छौँ हामीले राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोगलाई बलियो बनाउनुपर्छ, हाम्रो संविधानले भन्छ। हामीले त्यसलाई कमजोर बनाउने खालको तपाईँले कानुन बनाउनु भएको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोग ऐन 2074ले कमजोर बनाएको छ, त्यसलाई करेक्सन गर्नुहोस् हामीले भनिसकेका छौँ। पत्रकार सम्मेलनमा समितिका संयोजक देवकोटाले स्थानीय तहको वडाहरूमा सचिवको व्यवस्था अझै गर्न नसकेको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयप्रति आक्रोश समेत व्यक्त गर्नुभएको थियो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखरालाई पर्यटन राजधानी बनाउने प्रस्ताव मन्त्री परिषदमा लैजाने बताउनु भएको छ। बुधबार मन्त्रालयमा आयोजित पोखरा पर्यटन बस पार्क महानगरपालिकालाई हस्तान्तरण गर्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। पोखरा महानगरपालिकाले यसअघि नै पोखरालाई नेपालको पर्यटन राजधानी बनाउने निर्णय गरिसकेको छ। सोही निर्णयलाई नेपाल सरकारबाट पारित गर्न संघीय पर्यटन मन्त्रालयमा बुझाइएको थियो, जसमा पर्यटन मन्त्री श्रेष्ठले पोखरालाई नेपालको पर्यटन राजधानी बनाउने प्रस्ताव प्रक्रिया तत्काल थाल्ने बताउनुभयो। मन्त्री श्रेष्ठले पोखरा पर्यटकको लागि एक गन्तव्य भएको भन्दै पोखरालाई व्यवस्थित र आकर्षण बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। हामीलाई विश्वास छ कि पोखरा एउटा चाहिँ नि पर्यटकको लागि गन्तव्य स्थल हो र धेरै पर्यटकहरू जाने ठाउँ पनि हो। त्यो हिसाबले त्यहाँको चाहिँ नि पर्यटन क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, सहरलाई पनि व्यवस्थित गर्नुपर्छ, पर्यटकीय हिसाबले आकर्षित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यता अनुसार नै यो बस पार्क निर्माण गर्ने काम चाहिँ नि भएको हो। त्यो आज हामीले औपचारिक रूपमा अब महानगरपालिकालाई हस्तान्तरण गरेका छौँ। अब भोलिका दिनमा त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, त्यसको चाहिँ नि मेन्टेनेन्स गर्ने सबै कुराहरू अब महानगरपालिकाको तर्फबाट हुनेछ। त्यस्तै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई पर्यटकहरूको राजधानी बनाउनको लागि व्यवस्थित बनाउने काम तीव्र रूपमा अगाडि बढाउने पनि बताउनुभयो। उहाँले पर्यटक आउन पर्यटन बस पार्क अव्यवस्थित भएकाले अब पर्यटन बस पार्क व्यवस्थित बनाउने बताउनुभयो। मेयर आचार्यले 18 रोपनी क्षेत्रफलमा फैलिएको पर्यटन बस पार्क करिब 8 करोडको लगानीमा निर्माण सम्पन्न भएर आजबाट त्यसको जिम्मेवारी महानगरलाई आएको बताउनुभयो। पोखरामा 18 रोपनी क्षेत्रफलमा पर्यटन क्षेत्र लेक साइडको नजिकै टुरिस्टहरूका लागि, टुरिस्ट बसहरूका लागि पार्किङ गर्नलाई हामीले एउटा बस पार्क बनाएका छौँ। त्यसको अस्तव्यस्त थियो, हिलो धुलो थियो, त्यसलाई पर्यटन विभागले झन्डै 8 करोडको बजेटमा त्यसलाई निर्माण सम्पन्न गरेर त्यहाँ केही क्युरियो सपहरू, शौचालयहरू सहितको एउटा आधुनिक बस पार्क निर्माण भएको छ। त्यो आज औपचारिक रूपमा पर्यटन मन्त्रालयको तर्फबाट, पर्यटन विभागको तर्फबाट माननीय पर्यटन मन्त्रीज्यूले पोखरा महानगरपालिका, पोखरा उपत्यका नगर विकास समितिलाई हस्तान्तरण गर्नुभएको छ। अब हामी त्यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउँछौँ र पोखराको समग्र पर्यटनको विकासका लागि यो एउटा ठुलो सहयोगी बस पार्कको रूपमा यो बन्नेछ। मेयर आचार्यले पर्यटन बस पार्क निर्माणले पोखराको समग्र पर्यटन विकासका लागि ठूलो योगदान पुर्याउने बताउनुभयो। अटोमोबाइल व्यवसायीहरूले कर्जाको पुनः तालिकीकरण गर्ने व्यवस्था गर्न माग गरेका छन्। अटोमोबाइल व्यवसायीहरूको साझा संगठन नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले बैंकको ऋण तिर्न नसक्ने अवस्थामा पुगेको गुनासो गर्दै आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा कर्जाको पुनः तालिकीकरण गर्ने व्यवस्था गर्न नेपाल राष्ट्र बैंक समक्ष माग गरेको हो। नाडाका अध्यक्ष ध्रुव थापाले विगत 8-10 महिनादेखि अटो व्यवसाय ठप्प रहेको भन्दै अटो क्षेत्रलाई राहत दिने गरेर मौद्रिक नीति ल्याउनु पर्ने बताउनुभयो। उहाँले विगत 10 महिनादेखि अटो व्यवसाय ठप्प हुँदा बैंकको कर्जा तिर्न नसक्ने अवस्थामा पुगेको गुनासो गर्दै आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा कर्जाको पुनः तालिकीकरण गर्ने व्यवस्था गर्न आग्रह गर्नुभयो। नाडाका अध्यक्ष थापाले राष्ट्र बैंकले व्यवस्था गरेको रिस्क फ्याक्टरको सीमाका कारण तरलता सहज हुँदा समेत फाइनान्स नहुने अवस्था सृजना भएको समेत बताउनुभयो। अहिले चाहिँ हामी एकदम यो 8 महिनादेखि व्यवसाय ठप्प छ, झन्डै 70 देखि 80% चाहिँ अहिले व्यवसाय ठप्प छ। अब यो अब भनिराख्ने कुरा त आज यहाँ यो उसमा त थिएन, तैपनि त्यो मैले के भन्न चाहेँ भने यो प्रतिपत्र जुन अहिले हामीले लोन लिएका छौँ, हामी तिर्न नसक्ने अवस्था भएको छ। सबै अटोमोबाइल व्यवसायहरू यो 7-8 महिनादेखिको कारणले गर्दाखेरि अब हामीलाई त अब पहिला कोभिडमा जसरी होटललाई अब हामीले जुन छुटहरू भएको थियो त्यो अवस्थामा हामी पुगिसकेका छ अटोमोबाइल व्यवसाय। अब हामीलाई यो जुन लोन रिसेड्युलिङ गर्नुपर्ने जुन प्रतिपत्र खोल्दाखेरि जुन अब इम्पोर्टरहरूले, जुन डिलरहरूले जुन लोन लिएका छन् त्यो तिर्न सक्ने अवस्था छैन। अहिले असार मसान्तमा सबैभन्दा अहिले प्रेसरमा परेको हामी अटोमोबाइल व्यवसाय गर्नाले यसलाई यो रिसेड्युलिङ गर्ने व्यवस्था अब अहिलेको यो मौद्रिक नीतिमा हुनुपर्छ, अटोमोबाइललाई त्यसमा राखियोस् भनेर हामी चाहन्छौँ। नाडाका अध्यक्ष थापाले सरकारलाई अटोमोबाइल क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न सुझाव पनि दिनुभयो। अध्यक्ष थापाले सरकारलाई राजस्व चाहिए पनि अटो क्षेत्रलाई खोज्ने र आयातमा कडाई गर्नु परे पनि अटो क्षेत्र खोज्ने अभ्यास भएको भन्दै अटो क्षेत्र चुरोट रक्सीको क्याटेगोरीमा राखिन थालेको गुनासो गर्नुभयो। अब सरकारले ट्याक्स बढाउनु पर्यो भने पनि सबैभन्दा पहिलो नजर यसैमा हेर्ने, अनि राष्ट्र ब्याङ्कले पनि
पहिलो मौद्रिक नीतिहरू ल्याउँदाखेरि पहिलो अटोमोबाइललाई नै हेर्ने जहिले पनि। यो सरकारलाई के लाग्छ भने सबैभन्दा रासो आउने क्षेत्र यही हो भन्ने लाग्छ। यता राष्ट्र ब्याङ्कलाई सबैभन्दा बढी पैसा पठाउने ऊ चाहिँ विदेश मुद्रा बाहिर पठाउने क्षेत्र चाहिँ यही हो, यसलाई ठिक पार्नुपर्छ भने जस्तो राष्ट्र ब्याङ्कले सोध्छ कि जस्तो लाग्छ हामीलाई। त्यही हिसाबले के लाग्छ भने अब यो हाम्रो अटोमोबाइल भनेको त यो चुरोट बिडी रक्सीको क्याटेगोरीमा पर्न आइसक्यो क्या अटोमोबाइल। जहिले पनि टार्गेट चाहिँ यहिले हरेक वर्ष हाम्रो टार्गेट चाहिँ यसैमा परिरहेको छ। मानव यो अनुत्पादक भनिन्छ, विलासिताको भनिन्छ, हाम्रो सोरुमहरू हेरेर होला सायद त्यो चाहिँ त्यस्तो भनिने। नत्र अब यहाँहरूलाई फिल हुन्थ्यो होला घरबाट अफिससम्म चाहिँ हिँडेर जानु पऱ्यो भने बल्ल अटोमोबाइल चाहिन्छ कि चाहिन्न भने फिल हुन्थ्यो होला। यो हरेक उद्योगहरूलाई आज अटोमोबाइल बिना उद्योगको सामान पैठारी गर्नुहोस् या त्यहाँ त्यो र मेटेरियल ल्याउनुहोस् अटोमोबाइल नै चाहिन्छ नि त। त्यो हिसाबले कसरी अनुत्पादक हुन्छ र अब यहाँहरू अफिस जानु पर्दाखेरि या कर्मचारीहरू जहाँ पनि जानु पर्दाखेरि नै अटोमोबाइलै चाहिन्छ भनेपछि त्यो कसरी विलासिताको हुन्छ। तर क्याटेगोरीमा चाहिँ हाम्रो सधैँ त्यो अटोमोबाइल त्यसरी पर्ने गरिरहेको छ। यो हिसाबले पनि यसलाई अलिकति हेर्ने दृष्टिकोण नै परिवर्तन हुनुपर्छ। उहाँले गाडीको हायर पर्चेज 70%बाट 50%मा झारेको, जोखिमबार 75%बाट 150%मा पुर्याएको, एलसी खोल्दा 100%सम्म मार्जिनको व्यवस्था गरिएको उल्लेख गर्दै मौद्रिक नीतिले परिमार्जन गर्नुपर्ने समेत बताउनुभयो। शेयर ब्रोकरहरूले मौद्रिक नीति मार्फत शेयर कर्जा नियन्त्रण नगर्न नेपाल राष्ट्र बैंकलाई सुझाव दिएको छ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सन्तोष मैनालीले शेयर बजारमा लगानी गर्नको लागि बैंकबाट लिने कर्जाले आर्थिक गतिविधिलाई चलायमान बनाउने भएकाले राष्ट्र बैंकले शेयर कर्जामा धेरै नियन्त्रण गर्न नहुने सुझाव दिनुभयो। अध्यक्ष मैनालीले राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा शेयर कर्जामा 4/12को क्याप लगाएकोले बजारमा समस्या आएको गुनासो गर्दै उक्त क्यापलाई हटाउन माग गर्नुभयो। उहाँले शेयर कर्जामा सीमा लगाउने भन्दा पनि पहुँच र पावरको दुरुपयोग गरेर कर्जा लिएर बजारमा चलखेल गर्नेलाई कारबाही गर्नुपर्ने भन्दै सबैलाई एकै ठाउँमा राखेर नीति ल्याउन नहुने बताउनुभयो। उहाँले कमजोर र बलियो संस्थाको शेयरमा एकै प्रकारको मार्जिन नियम वैज्ञानिक नभएको भन्दै त्यस्तो व्यवस्थालाई मौद्रिक नीति मार्फत संशोधन गर्न सुझाव पनि दिनुभयो। हाम्रो मार्केटमा आजको दिनसम्म फोरेन इन्भेस्टरलाई हामीले इन्ट्री नदिएको कारणले गर्दाखेरि हाम्रो मार्केटकै कारणले चाहिँ त्यो स्टेबिलिटीमा खासै धक्का लाग्छ जस्तो लाग्दैन। होला मार्केट अलिकति बढ्यो भने इम्पोर्टेड गुड्सको डिमान्ड बढ्ला, तर त्यसलाई चेक गर्न हामीले विभिन्न मेजरहरू अवलम्बन गर्ने भनेर भनि पनि सकेका छौँ। त्यसले गर्दाखेरि सेयरमा जाने लोनलाई यति धेरै नियन्त्रण गर्नु त्यति जरुरी छैन कि जस्तो मलाई लाग्छ। किनभने हामीले हेर्दाखेरि जहिले पनि बाइङ साइडबाट मात्रै हेर्छौँ। सेयर मार्केट यस्तो ठाउँ हो जहाँनिर बायरले आज पैसा तिर्छ भने सेलरले आजै पाउँछ, यहाँनिर पैसा कहीँ पनि गएर अड्किँदैन। अब बायरले ऋण लिएर सेयर किन्यो भने त्यो ऋण लिएर सेयर किनेको पैसा चाहिँ सेलरले पाउने हो होइन। केही रकम गभर्मेन्टले पनि ट्याक्सको रूपमा पाउने। अब कसैले ऋण लिएर गभर्मेन्टलाई ट्याक्स तिर्दिन्छ भने त्यसले त्यति बिगार्छ जस्तो मलाई लाग्दैन। कसैले ऋण लिएर सेयर किन्दाखेरि बेच्ने मान्छेले सेयर बेचेर चाहिँ लगेर उद्योगमा लगानी गर्छ भने, जस्तो यसपालि धेरै हाइड्रो पावर प्रोमोटरहरूले चाहिँ बेचेर लानुभयो। हाइड्रो पावर बनाउनको लागि पैसा छैन भन्नुभएको थियो, बजारबाट लगेर थप हाइड्रो पावर बनाउनु भयो होला। अब एउटाले ऋण लिएर रिस्क बियर गरिदिन्छ तर फाइनेन्सिङ चाहिँ अर्को प्रोडक्टिभ सेक्टरमा हुन्छ भने यसलाई त्यति रेस्ट्रिक्सन गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर यो भन्दै गर्दाखेरि के हो भने मार्केटमा हुने एक्सेसिभ भोलाटिलिटीलाई चाहिँ हाम्रो पोलिसी मेजर्सले पनि चेक गर्नुपर्छ भन्ने लाग्छ, जुन कुरा हामीले लिएको पोलिसीले अलिक गर्न सकेका छैन कि। अध्यक्ष मैनालीले राष्ट्र बैंकको घुमाउरो नीतिले बैंक तथा वित्तीय संस्थालाई शेयर खरिद गर्न रोक लगाएको कारण पनि शेयर बजार जोखिममा पुगेको बताउनुभयो। उहाँले अहिले कुनै पनि बैंक तथा वित्तीय संस्थाहरू शेयरमा लगानी गर्न छोडेको भन्दै वित्तीय संस्थाहरूलाई शेयर खरिद गर्न दिए जोखिममा रहेको बजार सुधार हुन सक्ने बताउनुभयो। अध्यक्ष मैनालीले उत्पादनमूलक क्षेत्रका कम्पनीहरूलाई बुक बिल्डिङ मार्फत शेयर बजारमा ल्याउने तयारी भए पनि शेयर किन्ने वायर नै नभएको गुनासो गर्नुभयो। हामी प्रोडक्टिभ सेक्टरलाई चाहिँ अझ प्रमोट गर्ने भनेका छौँ। प्रोडक्टिभ सेक्टरलाई क्यापिटलको खाँचो छ। हामी फेरि बुक बिल्डिङको थ्रुबाट प्रोडक्टिभ सेक्टर कम्पनीहरूलाई चाहिँ मार्केटमा ल्याउने भनिरहेको छौँ। मार्केटमा कम्पनी त ल्याउने, तर किन्ने को त? हाम्रोमा बायरको एकदमै चाहिँ सर्टेज। त्यसमा एउटा ठुलो बायर चाहिँ ब्याङ्क तथा वित्तीय संस्था हुन्थे। अलिकति फाइनेन्सियली साउन्ड कम्पनीहरूको चाहिँ लङ टर्म इन्भेस्टमेन्ट उहाँहरूले गरिदिँदाखेरि यसले चाहिँ बुक बिल्डिङमा आउने सेल्सलाई पनि एब्जर्भ गर्थ्यो भन्ने हो। तर हामीले घुमाउरो पाराले चाहिँ के गरेका छौँ भने ब्याङ्क तथा वित्तीय संस्थालाई सेयर किन्ने रोक लगाइदिएका छौँ। केही प्रोभिजन त राखेका छौँ त्यहाँनिर स्केप गर्नको लागि, डिबेट गर्दाखेरि यो भन्न सकिन्छ भन्ने किसिमले। तर एक्चुअलीमा चाहिँ कुनै पनि वित्तीय संस्थाहरू चाहिँ आजको दिनमा सेयरमा लगानी गर्न इच्छुक हुनुहुन्न त्यो प्रोभिजनले गर्दाखेरि। त्यसले गर्दा त्यसलाई पनि रिल्याक्स गर्नु पऱ्यो भन्ने मैले अनुरोध गरेँ।
यस्तै स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष मैनालीले मर्जर तथा प्राप्तिका कारण शेयर कारोबार रोक्का हुन नहुने व्यवस्था गर्न राष्ट्र बैंकलाई सुझाव दिनुभयो। उहाँले मौद्रिक नीतिमा ब्रोकर मार्फत मार्जिन ल्यान्डिङको व्यवस्था सहज बनाउनु पर्ने पनि बताउनुभयो। बुधबार नेप्से परिसूचक तीव्रै उतार चढावबीच सामान्य अङ्कले वृद्धि भएको छ। मंगलबार 9 अङ्कले गिरावट आएको नेप्से परिसूचक बुधबार 13.33 अङ्कले बढेर 2043.92 अङ्कमा पुगेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.66% मात्रै बढेको हो। बुधबार कारोबारमा आएका 228 कम्पनीको 62,63,000 किता शेयर 2,17,86,55,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। मंगलबारको तुलनामा कारोबार रकम कम हो। मंगलबार 2,96,84,00,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। बुधबार नेप्से 13 उपसमूह मध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 3 उपसमूहको परिसूचक घटेको छ, जसमा विकास बैंक, वित्त र जीवन बीमा उपसमूहको परिसूचक 2% भन्दा बढी र जलविद्युत उपसमूहको परिसूचक 1% भन्दा बढीले बढेको छ। तर यता बैंक, म्युचुअल फन्ड र निर्जीवन बीमा उपसमूहको परिसूचक भने घटेको छ। नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएसँगै दुई कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा लाइफ इन्स्योरेन्स कर्पोरेसन र सिवाइसी नेपाल लघुवित्तको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। तेह्रथुम पावर कम्पनी र सिभिल बैंकको शेयर मूल्य 7% भन्दा बढीले बढेको छ। तर यता स्वाभिमान लघुवित्तको शेयर मूल्य 5.68% घटेको छ। बुधबारको कारोबारमा गोर्खाज फाइनान्सले 11,72,00,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेको छ। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि 10 अर्ब रुपैयाँ बजेट माग गरेको छ। आयोगले बुधबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर निर्वाचनको मिति तोक्न परामर्श दिँदै निर्वाचनका लागि करिब 10 अर्ब खर्च हुने प्रारम्भिक अनुमान पेश गरेको हो। यसअघि 2074 को प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गर्न 7 अर्ब 80 करोड खर्च भएको थियो। आयोगले हाल तलब भत्ता, दैनिक भत्ता र भ्रमण खर्च तथा अन्य सुविधामा वृद्धि भएका कारण खर्च बढ्ने जनाएको छ। यसका साथै पहिलेको भन्दा मतदाताको संख्यामा वृद्धि भएको, मतदान स्थल र मतदान केन्द्रहरूको बढोत्तरी भएको, सूचना प्रविधिको प्रयोग बढाउनु पर्ने अवस्था, मतदान सामग्री तथा मतदाता शिक्षा सामग्रीको तयारीमा हुने खर्च, हालको बजार मूल्य, ढुवानी खर्च र ज्याला दर रेटमा भएको वृद्धि र मुद्रास्फीति समेतले खर्च बढ्ने पनि जनाएको छ। यस्तै आयोगका पदाधिकारीले प्रधानमन्त्री देउवालाई भेटी आगामी मङ्सिर 2 गते शुक्रबार एकै चरणमा सङ्घ र प्रदेशको निर्वाचन गर्न परामर्श समेत दिएको छ। भेटका क्रममा प्रधानमन्त्री देउवाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा गर्न तयार रहेको जवाफ दिनुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले हिंसा प्रेरित अभिव्यक्ति दिनुभएको छ। देश बेच्न पाइँदैन भनेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता विरुद्ध लडाई लडेर जेल परेका आफ्ना पार्टीका कार्यकर्तालाई 10 लाखसम्म धरोटी माग्ने न्यायाधीशलाई घरबाटै थुतेर कुट्नु पर्ने बताउनु भएको हो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले देश बचाउन लडाई लडेका आफ्ना कार्यकर्तालाई रिहाई गर्न यति धेरै धरोटी माग गर्ने न्यायाधीश को हुन् भनी पटक पटक प्रश्न समेत गर्नुभयो। महासचिव विप्लवले सो आन्दोलनको क्रममा गिरफ्तार भएका आफ्ना पार्टीमा आबद्ध विद्यार्थीहरूलाई अदालतले धेरै धरोटी मागेको उल्लेख गर्दै कहाँबाट ल्याएर तिर्ने भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। टाउको फुटुन्जेल लड्यौँ हैन, हामी त हात भाँचुन्जेल लड्यौँ, खुट्टा भाँचुन्जेल लड्यौँ, हाम्रो साथीहरू जेल पर्नुभयो। धरौटी पनि कति माग्ने? 10 लाख माग्ने कि 5 लाख? यो न्यायाधीश को हो? यो यिनको त घर घर गएर थुतेर कुट्नुपर्छ कि यिनलाई। कुरा के हो भने है नि, यहाँ एउटा साँचो कुरा के हो भन्नुहुन्छ भने एउटा विद्यार्थी पढिराखेको विद्यार्थीलाई 10 लाख 5 लाख धरोटी माग्ने हो? कहाँबाट लिएर तिर्ने 10 लाख भन्नुहोस् त? एउटा युवा देश बेच्न पाइँदैन भनेर जुलुस गर्दाखेरि गिरफ्तार हुने मान्छेलाई 3 लाख धरोटी माग्ने हो हैन? नभएको कुकर बम बनाएर कुकर प्रेसर बनाएर रात भिडाइदिने हो? यसले के देखाउँछ भन्दाखेरि नेपालमा दलालहरू सबैतिर छरिएर बसेका छन्। भन्नुहोस् न, दलालहरूको सल्लाह छ हाम्रो विरुद्धमा षड्यन्त्र गर्ने, यिनीहरू एक भएर लडिरहेका छन्। महासचिव विप्लवले एमसीसी संसदबाट पारित भए पनि त्यसलाई कार्यान्वयन हुन नदिने अडान समेत दोहोर्याउनु भयो। उहाँले क्रान्ति गर्न डराएकाहरूले मात्रै आफ्नो पार्टी छोडेको दाबी पनि गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। अर्थमन्त्री जनार्दन शर्माद्वारा पदबाट राजीनामा, आफूले कुनै गल्ती नगरेको दावी गर्दै छानबिन समितिलाई सहयोग गर्न राजीनामा दिएको स्पष्टीकरण। संसदद्वारा विशेष समिति गठन। बैंकको ब्याज तिर्न नसक्ने अवस्थामा पुगेको भन्दै कर्जाको पुनः तालिकीकरण गर्ने व्यवस्था गर्न अटोमोबाइल व्यवसायीको माग। अटो क्षेत्रलाई चुरोट रक्सीको क्याटेगोरीमा राखेको गुनासो। र आगामी मङ्सिर 2 गते एकै चरणमा सङ्घ र प्रदेशको निर्वाचन गर्न निर्वाचन आयोगद्वारा प्रधानमन्त्रीसँग परामर्श। निर्वाचनका लागि 10 अर्ब रुपैयाँ बजेट माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।